इन्द्रेणी इच्छा के छ त नि बुवा बेगरी छ त ए बिहे गर्ने इच्छा आकाशकोभरि बारी डालुको घेर डाला गाला हेरौँ माने नजर छैन मेरो म छोरी सुन्तरी कसैमा पानी पानी उठी उठी जाने पानी कम्मर बोक्ने बानी छोरी सुन्दरी गाउँको सालीले उलायो गाउँको सालीले झुलो उलायो गाउँको साली झुलो उलायो ल बुढीलाई लगाइदिनु पर्यो हा हा बिहे भयो डराउनु हुन्न र अर्को दिन्छु अर्को तिमी त यति जम्मा गरे आऊ है घरमा छन् मान्छे ए हेर त लौ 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 ए आमा कति राम्रो छिन् दर्शकबिन यति बेला हामी धापासी हाइटमा छौँ स्पाइनल कर्ड इन्जुरीबाट पीडित हाम्रो लोकदोरी गायक विक्रम सुनारको लागि विभिन्न सहयोगी मनहरूले पठाउनु भएको त्यो रकम लिएर हामी विक्रम सुनार भएको ठाउँमा आइपुगेका छौँ। रुद्रबहादुर सुनार छोरी कमला सुनार पोखराबाट 61,000 पठाउनु भएकोमा 10,000 विक्रम सुनारको लागि, रु 6,000 दीक्षा तामाङको लागि, रु 16,000 स्टुडियो निर्माणको लागि र बाँकी रु 30,000 बाटोमा खाना खुवाउनेको लागि दिनुहोला भन्नुभएकोले 100 ग्रुपको लागि दिएका छौँ भने विक्रम सुनारको लागि हामीले आज 10,000 लिएर आएका छौँ। त्यसै गरी रिता मैनाली नयाँ बस्ती जोरपाटीबाट रु 10,000 मध्ये रु 5,000 इन्द्रणीको लागि राखेर 5,000 विक्रम सुनारको लागि दिनुहोला भन्नुभएको थियो। उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। जम्मा रु 15,000 रुपियाँ लिएर हामी फेरि पनि विक्रम सुनारलाई रकम हस्तान्तरण गर्नको लागि हामी आइपुगेका छौँ। यो पठाउनु हुने सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद। विक्रमजी के भन्नुहुन्छ? इन्द्रणी होल टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यदि हजुरहरू हुनुहुन्थेन भने आज म कहाँ हुन्थेँ थाहा हुँदैन थियो। मेरो दोस्रो जन्म नै इन्द्रेणीबाट भएको भनौँ न। अहिले कस्तो छ हजुरलाई? पानी परिराखेकोले चाहिँ एकदम दुखाइ बढेको छ, अरू चाहिँ ठिकै छ। अहिले चाहिँ पहिलाभन्दा एकदमै अहिले ठिक छ नि? पहिलाभन्दा त धेरै भनौँ न। विक्रम सुनारलाई हिँड्न सकेको देख्न पाइन्छ कि नै होला? त्यो त मलाई भन्दा पनि मलाई माया गर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई हतार छ। अब माथि भगवान्का हातमा छ भनौँ न। पहिलाभन्दा पनि धेरै राम्रो भएको छ। बोली थिएन, बोली आयो, हात चल्दैन थियो, हात चल्यो, हात पनि चल्छ। औँला अब बाँकी छ फेरि, अब औँलाको पनि कहिले खोल्छ त्यो चाहिँ थाहा छैन। पहिलाभन्दा धेरै राम्रो भएको छ भनौँ न। मम्मीहरू कहाँ हुनुहुन्छ त? घरतिर? मम्मी बाबा अनि कान्छी बहिनी चाहिँ यता गोर्खातिर हुनुहुन्छ। यहाँ चाहिँ मनु, म अनि बहिनी। उपचारहरू त अब चलिराखेकै होला, सबै हस्पिटल पनि जानुहुन्छ होला? कोरोनाको टाइममा चाहिँ डक्टरलाई फोन गरेको, तपाईँ अर्कै रोग लिएर आउनुभयो भने फेरि अर्कै बोकेर जानुहुन्छ भन्नुभएको थियो। अहिले डर हुँदैन, आउन सक्नुहुन्छ भन्नुहुन्छ। 1-2 महिना भयो गएको छैन। हजुर के भन्नुहुन्छ? पहिला सुरु त हजुरहरूको टिमलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यस्तो अवस्थामा पनि हजुरहरू घरमै आएर हामीलाई यस्तो सहयोग गर्नुभएको छ होइन। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी धन्यवाद त हजुरलाई पनि छ होइन। यदि तपाईँ नभएको भए विक्रमको आधारहरू त तपाईँले सन्चो पार्नु भएको, यो अरूले भन्दा पनि, किनभने मान्छेमा एउटा मनोबल उठ्छ होइन। यति धेरै माया गरेर यसरी विक्रमलाई यति साथ दिनुभयो सबै दर्शक श्रोताले। मैले त उसलाई हेर्न मात्रै आएको हो नि त होइन। अब उसको आधा रोग त इन्द्रनीले ठिक पारेको होइन। अझै आधा रोग त को उपचार त तपाईँ हो नि त। यति माया गर्ने मान्छे हाडैमा बस्दा केही रोग त त्यसै दुखाइ पनि कम हुने भयो कि विक्रमजी? हस्पिटल चाहिँ हजुरहरू हुनुभयो। यदि हजुरहरूले जुन मेरो भिडियो लिनुहुन्थेन भने इन्द्रेणीले जुराएको हो नि त हाम्रो त, दुईजनाले जुराएको। तपाईँदेखि धेरै धन्यवाद। यत्तिकै हुनुभएको छ होइन पहिलाको भन्दा। अनि अहिले त पहिलाको भन्दा हातहरू पनि राम्रोसँगले चल्न थालेको छ। त्यो दुखाइ मात्रै हो उसलाई होइन। गाह्रो हुने भनेको दुखाइले गर्दाखेरि हो। अब हिँड्ने भनेको त बिस्तारै नै हुन्छ होइन। हतार गर्नु पनि हुँदैन। कतिको माया लाग्छ नि विक्रम? मायाको कुरै माया त लाग्छ नि त, लाग्छ नि। यस्तै माया गरिराख्नु होला सधैँभरि है। विक्रमलाई छिट्टै सन्चो होस् हामी यही चाहन्छौँ। विक्रम सुनारलाई यति माया गरिराख्नु भएको छ, अझ धेरै माया गरिदिनु होला। अझै पनि तपाईँहरूको साथ सपोर्टको खाँचो छ विक्रमलाई, अझै माया गरिदिनु होला। सबैभन्दा माया हौसला हो। फेरि फेरि हामीलाई विक्रम सुनारलाई भेट्ने वातावरण बनाइदिइराख्नु होला। नमस्कार।
दर्शकबिन यति बेला हामी गलफुटार आइपुगेका छौँ। सहयोगी मनहरूले पठाउनु भएको रकम जसको लागि पठाउनु भएको छ त्यही ठाउँमा हामी वितरण गर्दै हिँडिराखेका छौँ। मसँग शर्मिला श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी जीवन टण्डन, त्यसै गरी क्यामेरामा विवेक ओली र दिपेन देउबा हुनुहुन्छ भने आज रिमा सेवा समाजको लागि इन्द्रणी मार्फत विभिन्न सहयोगी मनहरूले पठाउनु भएको रकम हामी यहाँ लिएर आइपुगेका छौँ। भुपू सुबेदार मेजर नरजङ्ग गुरुङ पोखरा 10 रामबजार हाल युके स्कटल्यान्डबाट रु 61,000 पठाउनु भएकोमा नन्दा सिंहको लागि रु 2,500, तिलबहादुर कार्कीको लागि 3,000, इन्द्रणी स्टुडियो निर्माणको लागि 5,000, गोर्खाका मृगौला फेल भएका सुखबहादुर दर्जीको लागि रु 45,000 र स्नेह कागको लागि रु 2,500 र रिमा सेवा समाजको लागि रु 3,000 दिनुभएको छ। त्यसै गरी राजकुमार रोका स्यान्जा हाल कलङ्कीबाट स्वर्गीय आमा जयसरा थापाको पुण्यतिथिको अवसरमा छोरी जित कुमारी रोका मार्फत रु 3,000 रिमा सेवा समाजको लागि दिनुहोला भन्नुभएकोले हामीले आज ल्याएर आएका छौँ। त्यसै गरी ध्वजवीर राई श्रीमती चमेली राई युकेबाट ध्वजवीर राईको स्वर्गीय आमा बुवा मधुकर राई र बाटुलीमाया राई साथै चमेली राईको स्वर्गीय बुवा हर्कध्वज राईको आत्मा शान्तिको कामना गर्दै रु 53,008 पठाउनु भएकोमा रु 5,000 इन्द्रणी स्टुडियोको लागि राखेर रु 5,000 नन्दा सिंहको लागि रु 5,000 स्नेकाको लागि कृष्ण गणेलको लागि रु 10,000 दृष्टिबिनको लागि रु 5,000 भन्नुभएकोले केदार भट्टको लागि दिएका छौँ भने पशुपति छेउमा रहेको वृद्ध आश्रमको लागि रु 18,005 र बाँकी रु 5,000 गौशालाको लागि भन्नुभएको थियो। पशुपति छेउमा रहेको रिमा सेवा समाज आश्रमको लागि भन्नुभएको छ, यो गलफुटार हो। रिमा सेवा समाज को लागि रु 18,005 र बाँकी रु 5,000 गौशालाको लागि भन्नुभएको छ। त्यसै गरी शान्तिराम काफ्लेको नेतृत्वमा अमेरिका पेन्सिल्भेनिया राज्यको पिट्सबर्गमा बसोबास गर्ने श्रीमती छोरा बुहारी नाति नतिना बुहारी छोरा ज्वाइँ नाति नतिनाहरू लगायत सपरिवार मिलेर पठाउनु भएको सहयोगको विवरण यस प्रकार छ। लक्ष्मी ढुङ्गाना काफलगेडी बिजनेस ओनर $100, पुष्पा काफ्ले $200, मणि काफ्ले $100, कृष्ण अधिकारी $50, खिना अधिकारी $100, रबिना नेपाल $100, चन्द्रा भण्डारी $100, रबिना नेउपाने $100, अन्जु घिमिरे $50, तुलसा काफ्ले $50, कौशिला भण्डारी $30, गोविन्द कोइराला $30, शान्ति काफ्ले $100, सोमवती अधिकारी $30, जम्मा रु $1,100 को रु 1,29,416 पठाउनु भएकोमा 25,000 स्टुडियो निर्माणको लागि रु 25,000 धुर्मुर सुन्तलीको लागि रु 5,000 गौशालाको लागि र रु 11,000 रिमा सेवा समाजको लागि 10,000 गाडीमा तेल खर्च र बाँकी रु 53,416 विभिन्न पीडितको लागि भन्नुभएको छ। त्यसै गरी जङ्गबहादुर बस्नेत पुतली बस्नेत र होमकला बस्नेतको छोरा मोहन सिंह बस्नेत र बुहारी भगवती पाण्डे बस्नेतको सुपुत्र मानविक बस्नेतको जन्मदिनको अवसरमा नन्दा सिंह इन्द्रणी विभिन्न पीडितको लागि पठाउँदा रु 15,000 रिमा सेवा समाजको लागि भन्नुभएकोले हामीले आज ल्याएर आएका छौँ। त्यसै गरी कृष्ण केसी बागलुङ हाल अमेरिकाबाट 50,000 मध्ये इन्द्रणी गौशाला मनाङका बाढी पीडित नन्दा सिंह लगायतलाई पठाउँदा रु 5,000 रिमा सेवा समाजको लागि भन्नुभएको छ, त्यो पनि आज ल्याएर आएका छौँ। त्यसै गरी शिव खड्का दुवाकोट भक्तपुरबाट रु 11,110 हस्तान्तरण गर्नुभएकोमा रु 5,000 स्टुडियोको लागि रु 2,110 गौशालाको लागि रु 2,000 धुर्मुर सुन्तलीको लागि र बाँकी रु 2,000 रिमा सेवा समाजको लागि भन्नुभएको छ। त्यसै गरी देवी बहादुर खत्री दोलखा तामाकोशी हाल भक्तपुर दुवाकोटबाट स्वर्गीय वासुदेव खत्रीको सम्झनामा आत्मा शान्तिको कामना गर्दै धुर्मुर सुन्तली स्टुडियो तथा अन्य पीडितलाई पठाउँदा रु 10,000 रिमा सेवा समाजको लागि भन्नुभएकोले आज ल्याएका छौँ। त्यसै गरी हर्कबहादुर बानिया श्रीमती पूर्णमाया बानिया र जमुना खतिवडाले अमेरिकाको पेन्सिल्भेनिया स्केनटनबाट रु 1,41,835 पठाउँदा पितृहरूको नाममा पठाउनु भएकोमा बाढी पीडित र अन्य पीडितलाई पठाउँदा रु 10,000 रिमा सेवा समाजको लागि भन्नुभएको थियो, त्यो आज ल्याएका छौँ। जम्मा रु 76,005 रुपियाँ हामीले लिएर आएका छौँ। यो रकम पठाउनु हुने स्वदेश अनि विदेशमा रहनुभएका सम्पूर्ण इन्द्रणीका सम्पूर्ण शुभचिन्तकहरू र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यसै गरी सहयोग पठाइराख्नु होला भन्दै यो रकम हामी रिमा सेवा समाजकी सञ्चालिका आदरणीय रिमा सापकोटा दिदीलाई हामी यो हस्तान्तरण गर्छौँ। दिदी नमस्कार। नमस्कार। के भन्नुहुन्छ? सत्कर्म गर्दै जाँदा साँच्चै नै असली मनले असल काम गर्दै जाँदा धेरै ठाउँबाट यस्तो सहयोगी दाताहरू एउटा भगवान् रूपी भनेर सम्झिँदो रहेछन् भन्ने कुराको एकदम धेरै अगाडिदेखि नै फिल त गरिरहेको थिएँ। तर आज झन् म जुन भाइले अहिले सबै नामहरू पढेर जुन ठाउँबाट भगवान् रूपी सहयोगी दाताहरूको नाम लिएर पढ्नु भएर त्यति धेरै सहयोगी मनहरूले चाहिँ
साँच्चै आज रिमा सेवा समाजले के गरिरहेको छ र कुन अवस्थामा चाहिँ यी सेवा भइरहेको छ भन्ने कुराहरूलाई मूल्याङ्कन गरेर अर्थ राखेर चाहिँ उहाँहरूले यसरी आफू विदेशमा बसेर दुःख गरेर कमाएको पसिनाबाट चाहिँ केही रकम छुट्याएर यसरी हरेक ठाउँका दुखी पीडितहरूलाई सेवा गर्दै जाँदा आज रिमा सेवा समाजमा हुनुभएका हाम्रा बेसहारा वृद्ध बुवा आमाहरू जो चाहिँ दृष्टिविहीन आवाजविहीन मानसिक रोगीहरू धेरै किसिमका परिवारहरू यस छानामा हुनुहुन्छ। अहिले 41 जना हुनुहुन्छ। अहिले 41 जना हुनुहुन्छ। यो अवस्थामा गाह्रो भयो भन्नुहुन्न, हामीले सेवा गर्छौँ भने लासी सजिलो छ, हाँसेर गर्नुपर्छ, रुनुहुन्न, तर पनि त्यो पीडाहरू उर्लेर आउँछन् र भाव बिरलै भइन्छ होइन। मेरो मनमा आइरहेको कुरा अहिले व्यक्त गर्छु म। यो छानो चुइरहेको थियो, जुन ठुलो घर बनेको छ उतापट्टि र सबै गिटी बालुवा इट्टा झरेर छानो चाहिँ एकदमै खराबै भइरहेछ र पानीहरू चुइरहेको छ। अहिले पनि यो घर बनाउँदाखेरि यो छानो जो छ नि यसमा गिटी बालुवा झरे यो टिनहरूको पाताहरू भइरहेछ होइन, कुचिरहेछ, सबै त्यस्तो आछ र पानी चुहिएर बुवा आमाहरूको सबै रुमहरूमा त्यस्तै भइरहेछ र यो अब मैले बनाउनै भनेर चाहिँ एकदम पहल गरिरहेको अवस्था हो र गर्दै गर्दा ठाउँ पनि धेरै साङ्ग्रो भएको कारणले गर्दाखेरि यहाँ माथि स्ट्रक्चर अलिकति बलियो बनाएर 2-3टा रुम चाहिँ अलिकति माथि पनि उठाइदिने भनेर 3 दिनपछि काम सुरु पनि हुँदैछ। यो अवस्थामा कसरी गर्ने होला, यही कोरोनाकै कहरमा यस छानो स्थापना गर्न पनि धेरै कठिनाइ भइरहेको थियो र गर्दा गर्दै आज यो पनि मन बढिरहेको थियो र यति गर्न पाए बुवा आमालाई अलिक खुल्लासा राख्न पाइन्थ्यो र अझै धेरै बाटाघाटाबाट फोन आइरहेछ, रिमा दिदी लन उद्धार गर्नु पर्यो, एउटा आमा यस्तो अवस्थामा हुनुहुन्छ, एउटा बुवा यस्तो अवस्थामा हुनुहुन्छ। फोन आइरहँदा मैले ठाउँ छैन भन्दाखेरि एउटा आमालाई राख्न सक्नुहुन्न, त्यत्रा धेरैलाई अटाउनु भएको छ भन्नुहुन्छ, एउटालाई पनि मैले ल्याएर कहाँ राख्ने भन्ने त्यस्तो अवस्था छ र त्यसले गर्दा कोठा अलिकति फराकिलो बनाउने भन्ने सोच गरेर अब 3 दिनपछि काम सुरु पनि हुँदै थियो। कसरी गर्ने भन्ने सोच हुँदाहुँदै भगवान्ले त हात म पुऱ्याउँछु भन्नुहुन्छ भन्ने कुराहरू यसरी प्रष्ट हुने रहेछ भन्ने कुराको चाहिँ एकदम अनुभव भइरहेको छ अहिले यतिखेर र साँच्चै हाम्रो आमा बुवाले नि सुनिरहनु भएको छ यी कुराहरू होइन। यस्तै हो सहयोगी दाताहरूको यस्तै साथ सपोर्ट अनि भगवान रूपी भगवान आफै प्रकट हुने होइन, यसै गरी भगवान बनेर आउनुहुन्छ। तपाईँहरू जस्तो कस्ता कस्ता खालका मान्छे कता कताका मान्छे हुनुहुन्छ? हाम्रो अब सडक पेटीमा जुन अवस्थामा देख्नुहुन्छ होइन, प्रहरी प्रशासनद्वारा फोन आउँछ र कुनै सामाजिक अभियन्ताहरूले पनि त्यस्तै अवस्थामा बाटोमा पोखा बोकेर मानसिक रोगीहरू त्यसरी हिँड्नु भएको हुन्छ। यस्तो बिजोग पऱ्यो भनेपछि चेलीबेटी दिदीबहिनीदेखि लिएर दृष्टिविहीन बुवाहरू एकदम जो चाहिँ किरा परेको काँचो पिठो खाएर जिन्दगी बिताइरहनु भएको बुवाहरूदेखि लिएर ठाउँ ठाउँमा गाउँका कुना कुनामा विकट ठाउँमा नि गएर उद्धार गरेर ल्याइएको छ। त्यस्तो ठाउँबाट फोन आएसम्म हामीले चाहिँ एकदम बेसहारा नै हुनुहुन्छ, साँच्चैकै उहाँहरूको कोही छैन भनिसके पछाडि उद्धार गरेर ल्याएर यस छानोमा राखिएको छ र दिदीबहिनीहरू हुनुहुन्छ कति मानसिक रोगीहरू धेरै नै, उहाँहरू झन्डै 100% नै मानसिक रोगी हुनुहुन्थ्यो। अहिले त हाम्रो यो सबै कुराहरूले एउटा लालन पालन माया सबै कुराहरूले गर्दाखेरि 75% ठिक भइसक्नु भएको छ, नत्र भने यहाँ हान्ने झगडा गर्ने हरेक थरी हुनुहुन्थ्यो होइन। बुवाहरूको अवस्था देखिहाल्नुभयो, दृष्टिविहीन हुनुहुन्छ, उहाँ बुवाको एकदमै कहानी दर्दनाक भन्नै सक्दिनँ म होइन। यो हामी सोध्नेछौँ अहिले होइन, यो कति सालबाट यो सेवा दिइराख्नु भएको छ तपाईँ? मेरो यस्तो खालको सेवा चाहिँ म 10-11 वर्षदेखि नै हो होइन। यो ठाउँमा यो छानो चाहिँ अहिले 1.5 वर्षदेखि हो। 1.5 वर्षदेखि हो। योभन्दा पहिला 10 वर्षबाट तपाईँले यो रिमा सेवा समाज हिमालय वृद्धाश्रममा गर्थेँ। अनि यहाँ तपाईँ एक्लैले यो सञ्चालन गरिराख्नु भएको छ कि अरू पनि कोही तपाईँलाई साथ दिने अरू पनि हुनुहुन्छ? समिति त गठन गरिएको छ, तर गर्ने भनेको आफै हुँ र यसमा सहकार्यमा जस्तै पीडित चेलीहरूलाई उद्धार गरेर ल्याइएको छ, उनीहरूलाई अलिकति बलियो बनाएर लैजाउँ भन्ने तरिकाले गरिएको छ। अरू भनेको यस्तै सहयोगी मनदाताहरू यस्तै नै कोही छैन। दर्शकबिन रिमा सेवा समाजमा हामी आउँदाखेरि यहाँ विभिन्न थरीका आमा बुवाहरू अनि दिदीबहिनीहरू त्यसै गरी साना बाबु नानीहरू पनि देख्यौँ हामीले। सबै बेसारा समाजसेवा मान्छेले भन्न मात्रै सजिलो छ, गर्न धेरै गाह्रो छ। समाजसेवा बोलेर मात्रै पनि समाजसेवा हुँदैन। अहिले त धेरै प्रकारका समाजसेवीहरू बजारमा प्रशस्त देख्न पाइन्छ। बोल दिएर अर्काको विषयमा खण्डन गर्नेलाई पनि समाजसेवा भनिन्छ, तर वास्तविक समाजसेवी भनेका यस्ता मान्छेलाई भन्नुपर्छ जस्तो लाग्छ मलाई, रिमा दिदी जस्ता मान्छेहरूलाई। किनकि यति धेरै बेसारा मान्छेहरूलाई एक ठाउँमा राखेर यो हेर्दा मात्रै सजिलो छ। उहाँहरूलाई खुवाउन, लालन पसल गर्न, उहाँहरूको उपचार गर्न, उहाँहरूको एउटा त मानसिक अवस्था बिग्रिरहेको मान्छेलाई एउटा सही ट्र्याकमा ल्याउन त्यत्तिकै सजिलो छैन। काठमाडौँ जस्तो ठाउँमा उहाँले समाजसेवा गर्नुभएको छ। सबैजनाले उहाँको यो समाजसेवालाई माया गरिदिनु होला, स्वदेश विदेशबाट सबैले सहयोग गरिदिनु होला। हामी यही चाहन्छौँ र एउटा मानवमा हुनुपर्ने गुण हाम्रो रिमा दिदीमा पनि हामीले भेटायौँ। किनभने यति धेरै मान्छेहरू हेर्दा मात्रै सजिलो लाग्ने हो, एक दिन खाना खुवाउन पनि मान्छेलाई गाह्रो हुन्छ, तर यति धेरै उहाँहरूको जीवनसम्म यसरी समाजसेवा गर्न लाग्नु भएको छ। दिदीलाई धेरै धन्यवाद र तपाईँहरू सहयोगी मनलाई पनि धेरै धन्यवाद। अझै पनि सहयोग पठाइदिनु होला भन्न चाहन्छौँ। र अहिले दिदी तपाईँले तत्काल हुन्छन्
नि त केही कुरा पनि। अब यति धेरै मान्छेले इन्द्रणी मार्फत हेरिराख्नु भएको छ, तपाईँलाई अझै स्थानीय तहहरूले त्यस्तो प्रदेशहरूले कसैले हेर्नु भएको छ? त्यस्तो अहिलेसम्म कहीँ कतैबाट छैन। यो जग्गा भाडामा लिएर बनाइएको टरा हो। यो भाडामा चलाइरहेको जग्गा भाडामा छ र बनाइएको आफैले हो र सरकारबाट कहीँ कतैबाट नि त्यस्तो छैन होइन। पहल गरिएको छ कतै एउटा ठाउँ त्यस्तो मिल्दैदेखि होइन। यति धेरै बुवा आमाहरूलाई चाहिँ राम्रोसँग खुलेर अलि मजासँग सेवा दिन सकिन्थ्यो। अझै यो साँगुरो छ भन्ने भइरहेको छ र पहल पनि गरिराखेको छ, तर त्यस्तो कतैबाट मिलेको छैन अहिलेसम्म। अझै पनि तपाईँलाई यो सेवा समाजमा तपाईँले यो काम गर्दाखेरि अझै मलाई अलिकति यस्तो चिजहरू भइदिएको भए म अझै अलिकति ढुक्कका साथ काम गर्थेँ भन्ने के कस्तो के छ? सबैले यो काम गर्छौँ भनेर साँच्चै हेर्दा रुल जस्तो लाग्छ होइन। अब अहिले यहाँ सर्लक्क सफा राम्रो देख्दाखेरि कतै घरैबाट ल्याएर राखेको हो कि बुवाहरू जस्तो, तर उहाँहरूको अवस्था आउँदाखेरिको अवस्था उता उद्धारका बेलाका फोटाहरू छन् होइन। त्यो अवस्थामाबाट ल्याएर यो अवस्थामा बनाउनलाई साँच्चै सबैले सोचे जस्तो भर्खर म गर्छु भनेर गर्न सकिने एउटा भगवान्ले साँच्चै हामी जस्तो एउटा भित्र मनमा मैले यो गर्नै पर्छ, मेरो चाहिँ एउटा दायित्व म मानव भएर जन्मिएपछि एउटा मानवीय धर्म भनेको चाहिँ यो हो। यो जिउँदो भगवान्हरूलाई हामीले यसरी चाहिँ नयाँ जीवन दिन सक्नुपर्छ भनेर चाहिँ गरेको यस्तो कार्यमा साँच्चै सरकारले नि हेरेर त्यस्तै खालको ठाउँ एउटा व्यवस्था गरेर दिएदेखि अझ यति धेरै यस्ता बुवा आमाले यस्ता चेलीबेटीहरू जो चाहिँ एउटा काखमा बच्चा लिएर मर्न सुसाइड गर्न बाध्य भएका होइन, अब डिप्रेसनमा गएका चेलीबेटीहरूदेखि लिएर हरेक प्रकारका यस्ता असहायहरूको चाहिँ सेवा अझ मजासँग गर्न सकिन्थ्यो। यसमा चाहिँ उहाँहरूको कसले कहाँनिर कसरी गरिरहेको छ त भन्ने कुराको चाहिँ ध्यान गएर यस्तो ठाउँलाई हामीलाई अलिकति बलियो बनाइदिएर लगिदिनु भएदेखि धेरै सजिलो हुन्थ्यो जस्तो लाग्छ। अहिले त मलाई जहाँ के सक्यो लग्नु कसरी टार्ने होला कसरी पुऱ्याउनु भने अब यही छानो कसरी टाल्ने होला मलाई मेरै पीडा थियो होइन। अब यसमा सरकारबाट केही आउँदैन थाहा छ, यत्रो घर बन्यो उहाँहरूलाई गुहारे 5-7 हजारले छानो टाल्दैन होइन। अब यस्तो यस्तो छ भनेपछि सरकारबाट त्यस्तो खालको चाहिँ एउटा उहाँले गर्नुभएको छ, उहाँलाई हामीले यो खालको साथ दिएर चाहिँ यसरी गऱ्यो भने यस्ता असहायहरूको अझ धेरै चाहिँ उद्धार हुन्छ भन्ने सोचेर गरिदिनु अझ मजासँग सेवा गर्न सकिन्थ्यो भन्ने लाग्दछ। हामी आमा बुवाहरूसँग पनि थोरै केही प्रतिक्रिया पनि लिनेछौँ। यदि व्यक्तिगत रूपमा पनि तपाईँलाई कसैले सहयोग गर्न चाहनुभयो भने तपाईँको आधिकारिक नम्बर भनिदिनुहोस्। त्यो पनि म भन्छु र त्योभन्दा अगाडि जस्तै 1.5 वर्ष हुँदैछ, 1.5 वर्ष हुँदै गर्दा यस छानोमा 70 जनाको चाहिँ हामीले उद्धार गरेर कतिलाई घर परिवारसँग पुनर्मिलन पनि गराइयो होइन। कहीँ कतै अवस्थै छैन भनिसके पछाडि मात्रै यो छानोमा हामीले सेवा दिनु, किनकि उनीहरूको परिवार छन् भने त हामीले परिवार हुँदाहुँदै हामीले गर्नुपर्ने कर्तव्य होइन। त्यसले गर्दा हामीले परिवार खोजेर परिवारसँग पुनर्मिलन पनि गराउँछौँ र कतिजना बित्नुभयो हामीले आफैले लगेर दाह संस्कार पनि गरिएको छौँ होइन। अब हुनुभएकालाई यसरी गरेको छ भने चाहिँ हजुरहरूको साथ सपोर्ट पाउँदाखेरि अझ धेरै यस्तो कार्यहरू गर्नलाई चाहिँ एउटा धेरैले भन्नुहुन्छ लेडिज भएर नि यत्रो कार्य गरिरहनु भएको छ भने धेरैबाट फेसबुकमा धेरैतिरबाट मलाई सामाजिक सञ्जालहरूबाट हिम्मत बढाइरहनु भएको छ। मेरा आदरणीय दादा दिदीहरू अग्रजहरू मेरा प्यारा भाइ बहिनीहरू सबैजनाले धेरै माया गर्नुभएको छ रिमा दिदी भनेर होइन। यस्तै गरी माया गरिराख्नु, माया दिनुभयो र मलाई हजुरहरूको साथ सपोर्ट यसै गरी मिलिराख्यो भने साँच्चै यस्ता असहाय बेसाराहरूको अझै पनि मेरो बलले भ्याएसम्म अझ धेरै नै उद्धार हुनेछ र धेरैले सुख शान्ति पाउनुहुनेछ भन्ने मलाई लाग्दछ। त्यसले गर्दा तपाईँहरू यस रिमा सेवा समाजमा हुनेका हाम्रा असहाय वृद्ध बेसहारा बुवा आमाहरू जस्तै सबै खालेहरूको लागि चाहिँ सेवा दिन चाहनुहुन्छ भित्री मनले खुलेर भनेदेखि प्लिज रिमा सेवा समाज गल्फुटार 7 बुढा नीलकण्ठ र मेरो फोन नम्बर चाहिँ 98 45 50 58 98 98 45 50 58 98 मा कल गर्न सक्नुहुनेछ। दर्शकबिन यो नम्बरमा फोन गरेर व्यक्तिगत रूपमा पनि उहाँलाई सहयोग गरिदिनु होला भन्दै र यदि रिमा सेवा समाजलाई पनि इन्द्रणी मार्फत पनि गर्न चाहनुहुन्छ भने 98 41 48 98 35 मा फोन गरेर सहयोग रकम टिपाइदिनु होला। हामी यही भन्न चाहन्छौँ। आमा बुवाहरूसँग केही थोरै प्रतिक्रिया पनि लिन्छौँ। हजुरको नाम के हो बुवा? मेरो नाम हजुर मेरो नाम काले बाबु। काले बाबु हो? यहीँ राखिदिएको नाम हो कि पहिल्यै घरबाट राखेको नाम हो? बुवाले राखे। ए बुवाले राखिदिएको। घर कता हो हजुरको खास? मेरो घर त माथि नागको ठाउँमा थियो, त्यहाँ नाग लागेपछि तलतिर गयो बुवा है। मेरो घर मेरो काभ्रे है हो। घरमा को हुनुहुन्थ्यो हजुरको? मेरो घरमा आमा मरिहाल्यो, बाबु मरिहाल्यो, त्यही सदिनामा छन्, भाइ 2टा छन् त छन्, मलाई हेर्दैनन्। ए हजुरले बिहे गर्नु भएन? मैले भने मानेनन् बुवाले। रिमा दिदीसँग बसिराख्नु भएको छ, कस्तो छ रिमा दिदीले कति माया गर्नु भएको छ? कायदा गरेछन् कायदा। ए कायदा गर्नु भएको छ है। के भन्नुहुन्छ यहाँ संसारबाट तपाईँले टिभीमा सबैले हेरिराख्नु भएको छ, स्वदेश विदेशबाट सबै आमा बुवाहरूले के भन्नुहुन्छ? राम्रै छ भन्छन्। ऊ यो देख्नु पाएन भन्ने अभाव छ। ए आँखा देख्न पाइन भन्ने अभाव छ है। यो त के पनि छ नि, यो जम्मै फुट्यो हो नागले खाएको। ओहो हजुरले त गीत पनि गाउनुहुन्छ अरे हो? आँखा नदेख्ने जन्मिँदै हो कि अलि पछि हो? जन्मे 8 महिना पछि। के भएर भएको रे? नाग लाग्यो, बुवाले सर्प मार्यो, नाग लाग्यो। बुवाले सर्प मार्नु भयो, नाग लाग्यो।
घर बनाउँछु भने घरि खाँदाखेरि सबै निस्केर है त्यो मार्दैछन् आमाको दुधै खरालले बाउको हातै दुनो पार्यो यस्तै पार्छ तपाईँले त गीत पनि गाउनुहुन्छ तर हुन्छ ल एउटा गीत गाइदिनु पर्यो त बुवा ल सबले हेर्छन् काले बाबा वरिपरि बदालुको घेर डाँडा गाँडा हेरौँ भने नजर छैन मेरो किन दिले के जुन दियो भानु पर्यो मन नगरमा आकाशको वरिपरि बदालुको घेर डाँडा गाँडा हेरौँ भने नजर छैन मेरो किन दिले के जुन दियो बस्नु पर्यो मन नगरमा माछा मानी माझीको डाल पानी हरे शिव आउँदैन खाल पानी माछा मानी माझीको डाल पानी हरे शिव आउँदैन खाल पानी कालो चस्मा म जान्छु बसमा भेट्न आउला मुसीको नौदरमा अनि बुवा यो सानैदेखि तपाईँले गीत गाउन सिक्नु भएको कि पछि सिक्नु भयो पछि सिकाएका पछि सिकाएका है कहिले काहीँ ठिटीसँग बसेर गीत गाउनु भएको छ कि नै भएको छ इच्छा के छ त नि बुवा बेगरी इच्छा छ ए बिहे गर्ने इच्छा छ कस्तो खालको केटी चाहियो हामीले पनि ल्याएको छौँ एउटा शर्मिला श्रेष्ठ भन्ने काभ्रेकी राम्री छिन् बिहे गर्ने हो त बुवा गर्ने हो तपाईँको छेउमै छन् कति वर्षको केटी मलाई चाहिएको मलाई 22-23 वर्ष चाहिन्छ ए अनि म त 40 भइसक्यो त ऊ त 40 वर्ष कि भन् ल जाति भयो जाति भयो झन् है जाति भयो हुन्छ किन घरमा भोटिन ल्याएको भन्दा नाना किसिम भन्दा नि घर लानु परेन भोटिन हैन म ठकुर्ने हो र ल हुन्छ हुन्छ शर्मिलालाई लगेर यो शर्मिला ठकुर्नी हुन् यिनलाई लगेर छोरा पाउने कि छोरी पाउने त ड्राइभर के दिन्छ नि त्यही हुन्छ दर्शकबिन बुवा एकदमै रमाइलो गर्नु हुँदो रहेछ रमाइलो बोल्नु हुँदो रहेछ सम्पूर्ण आमा बुवाहरू हुनुहुन्छ यहाँ दिन काट्ने समय पनि रमाइलो गरेर होला सायद जस्तो लाग्छ होइन भनेपछि बिहे अब कहिले गरौँ त बुवा बिहे ए भदौ महिनामा गरे पनि हुन्छ सकेदेखि है बिहे झट्टै गर्नु पाए हुन्थ्यो महिना चाहिँ लाग्छ मलाई मङ्सिरमा हुँदैन मङ्सिरमा हुँदैन अलि बजान त सबैले घर बनाए अब यसो भन्नु पर्यो बुवा त्यसो भए रिमा दिदीलाई भनेर टक्क अब भोलिबाट दारी सारी काटेर बेहुलो बनिहाल्नु पर्यो दाइ काटे छ जन्ती लिएर आउनु पर्यो है हाम्रोमा बुवा है ल तपाईँ त मेरो जुवाई पर्नु हुने भयो अब त हो र ल ल शर्मिला बहिनी हो ल ल हुन्छ अनि आमा हजुरको नाम जानकी अर्याल घर कता हो आमा पहिला बौद्ध महाकाल को हुनुहुन्थ्यो घरमा बुढा खसिहाल्नु हो छोरा एउटा आमा छोरा आमा छोरा मात्रै हुनु छोरा कहाँ हुनुहुन्छ ग्रेन्डी हस्पिटलको छेउमा बस्छ छोराले हेर्नु भएन तपाईँलाई अब हेरे भन्ने कि नहेरे भन्ने अब पत्तै भन्न के अब आफैले पनि गल्ती भयो आफ्नो गल्ती भएपछि यहाँ ल्याएको त थाहा छैन दिदीका छोराले ल्याइदिए बिरामी थिएँ अनि अब भात पकाएर खान नसक्ने छोरो जाँड खाएर हिँड्छ भात पकाएर दिँदैन अनि अहिले यहाँ कस्तो छ त छोरी पाउनु भएको छ यति राम्रो रिमा दिदी जस्तो के भन्नुहुन्छ खुसी लाग्छ अहिले खुसी लाग्छ किन खुसी हुनुहुन्छ यहाँ जति नानी मेरो छोरी देउता दर्शकबिन मान्छेका धेरै पीडाहरू छन् मान्छे मलमा बस्नेलाई त के थाहा छ र गरिबका पीडा कस्ता छन् बाटोमा मान्छे कसरी हिँडिरहेछन् के छ त्यो कहिले पनि तल हेरेर कसैले हेर्दैनन् तर मान्छेका ठाउँ ठाउँमा पीडा यस्ता हुन्छन् हामी पनि धेरै दुःख पाएर आएको मान्छे हो हिजोका दिनहरूमा अहिले पनि लाग्छ हामी धेरै ठाउँमा पुग्छौँ यस्तै आमा बुवाहरू आफ्ना घरहरू नभएर आफ्ना आफन्तहरू नभएर यसरी सहारा लिनुभएको छ तर आमाले भन्नुभयो यति राम्रो छोरी पाएको छु भनेर आमाका आँखाभरि आँसु छन् भने चाहिँ यहाँ एकदम खुसी हुनुहुन्छ रिमा दिदीले तपाईँले धेरै माया गर्नुभएको छ है असाध्यै बोकेर डुलाउने होइन खाना लाउन राम्रो सुख आनन्द दिएपछि त्यही हो नि त्यति पनि आफ्नो छोराले दिन सकेनन् है छोराले पनि यस्तो भयो मेरो पनि गल्ती भयो के थाहा एउटा कोठामा बस्नेसँगै बस्नेले 5 लाख पैसा खाइदिए अनि त्यसपछि किन दिस पैसा पोरै पैसा तिरेर किन दिस भन्यो अहिले ऊ भागिदिए पैसा तपाईँको पैसा खाएर कोठामा बस्नेले भागिदिए तपाईँले पैसा खाएर त्यो भाग्यो अनि तपाईँले अहिले यहाँ आउनु पर्यो है त्यही कारणले दर्शकबिन यो कुरा सुनिहाल्नुभयो रिना रावत भन्ने रामेछापकी हुनुहुन्थ्यो अरे कोठामा बस्ने मान्छे 5 लाख रुपियाँ आमाले उहाँलाई दिँदा ऊ खाएर फरार भएपछि अहिले छोरासँग पनि छोराले गाली गरिसकेपछि छोरा पनि आफ्नो तालमा भएपछि अहिले आमा यहाँ आउनु परेको छ पिर नगर्नु होला अब यति राम्रो छोरी पाउनु भएको छ सबैलाई दुःख छ यहाँ वरिपरि तपाईँसँग बस्ने मान्छे सब
पहिला दुःखै भएर यहाँ आएको हुन् है पिर नगर्नुलाई यहाँ आए पनि दुःख जस्तो छैन नि त छैन मलाई दुःख त केही पनि छैन मैले भात पकाउनु पर्दैन भाँडा मान्नु पर्दैन लुगा धुनु पर्दैन अब के मैले बसेर पकाएको फर्केर दिएको पस्केर दिएको खाने त भने खाने सुत्ने बस्ने केही गर्नु परेको छैन अनि दुःख त के दुःख सुख छ है आमा बरु सुख छ के भन्नुहुन्छ अरे आमा? यस्तो छ उहाँको त्यो जुन पैसा चाहिँ ब्याङ्कमा राखेर रहेछ पहिला होइन अनि त्यो राखेको ठाउँमा चाहिँ ब्याज आउँछ आमा भनेर फकाएर आमाबाट त्यो निकालेर चाहिँ उसले लिएको रहेछ त्यही पैसा हुँदा त ब्याज लिएर पनि आफूलाई चल्थ्यो भनिरहेछ अनि त्यो पैसा त्यसरी खुवाएको भने थाहा पाएपछि छोरो नि अब यसै पनि जाँड खाएर एकदमै उ रहेछन् मान्छे बुहारी पनि नभएको अब आफ्नो सुरमा भएको छोरा मात्रै त्यही पनि जाँड खाएर आफ्नै सुरमा मात्तिने छोरो त्यहाँ माथि अब आमाले यो गल्ती गर्ने बित्तिकै त आमालाई रात दिने तेरो छोरीले बनाइथिस् खुवाइस् भनेर रात दिनै टर्चर दिने त्यत्रो हुँदा हुँदै आज मैले पाउनु त यस्तो राम्रो छोरी पाएको छु मलाई सबै थोक भएको छ तर मेरो त्यति थियो भनेदेखि आज केही छोरालाई दिएर पनि मैले यहीँ पनि त केही गराउन सक्थेँ म त नहुने त थिइनँ नि आज यस्तो बनाएँ भनेर चाहिँ धेरै पिर मान्नुहुन्छ क्या हस् त अब पिर नमान्नु होला है आमा ठिक छ त्यो तेरो पापिनीलाई नि जहाँ गयो नि त्यसलाई सुख छैन होला नि त शराब लागिरहेछ उसले भगवान्ले उसलाई धेरै ठुलो शराब दिइरहेछ उसलाई अब यो भिडियो हेऱ्यो भने त्यसलाई लाग्छ कि ओहो आमाको मैले यस्तो गल्ती गरेँ भन्ने लाग्छ दर्शकवृन्द रिना रावत रामेछापकी हुनुहुन्थ्यो अरे आमाको यो अवस्था पारेर जानुभएको छ पहिचाको नाम रामेछाप त्यसको चाहिँ घर पहिको घर चाहिँ रामेछाप आफ्नो उसको माइती गोर्खा पिर नगर्नु होला है आमा घर कहाँ हो हजुरको गङ्गौरा ल गीत हान्नु पर्यो एउटा गीत गाउनु पर्यो ल पानको पात तिमीले सन्जना पानको पात दिनको रात पानको पात सरारा गाउँको सालीले उलायो गाउँको सालीले झुलो उलायो गाउँको साली झुलो उलायो सालीले नेपाललाई झुलायो हजुरको चालैमा नाच्न पनि आउँछ तपाईँलाई आउँछ चालैमा चमचम बसेको तालैमा चालैमा मेरी सानो तिमी ढल्किन छ हङकङको साडीले नेपालको धुलो उडायो छम छम पाउजूको तालैमा मर्काइदेऊ कम्मर अहिलेको सालैमा दर्शकबिन यो ठाउँमा यति धेरै मान्छे हुनुहुन्छ मान्छेको माइन्ड फ्रेस गर्नको लागि नाचगान पनि चल्दो रहेछ बेला बेलामा एकदमै दिनको 3 टाइम नाचगान चल्छ अरे सबै कलाकार बनिसक्नु भएको छ यहाँ सबै किनभने नाच्दा गाउँदा हजुरको नाम मनिका मनिका के श्रेष्ठ हजुरको घर कहाँ हो घर हो यहीँ हो है अब जहाँ बस्यो त्यहीँ घर है के भन्नुहुन्छ आज गीत उहाँलाई के भन्नुहुन्छ आमा आमा हो अनि ल गीत गाउनु त खै एकचोटि म छोरी सुन्दरी कसवन पानी पानी उठी रहने पानी कमर बोक्ने पानी छोरी सुन्दरी कसरी पानी बसी बसी भने कैला भन्दा सानी उठी बसे भने कमर बोक्ने पानी छोरी सुन्दरी थ्याङ्क यू है हजुर त सुन्दरी हुनुहुँदो रहेछ आमालाई के भन्नुहुन्छ मामा माया लाग्छ सधैँ यस्तै माया गरेर राख्नु है आमालाई बिहे गर्ने कि नगर्ने हजुरले दाइलाई सोध्नुपर्छ ए दाइलाई सोध्नुपर्छ बिहे तपाईँले बिहे गर्ने दाइलाई किन सोध्ने त आफ्नो मन लाग्यो त गर्नु पर्यो त बिहे गर्न पर्यो बेहुलो हुनु पर्यो है अब ल अनि मलाई पनि बोलाउनु बिहेमा भोज खाना है कता केटी बुटलमा छ बुटलमा केटी छ बे केटी ए केटी यहाँ ल्याइदिएछु ए ल यहाँ बुटलमा छ अरे के यो केटी ठिक छ कि नै त कहाँ कहाँ गर्नु तपाईँको म त काभ्रेको यति राम्रै हुन्छ कि नै कि बुटलकै गर्ने हो बुटलको बुटलको यो नि बुटलकै हो ए लजाउनु भएको आहा ए मन परेन परे पर्यो बुटलको राम्री कि म राम्री बुटलको बुटल आजदेखि यहीँ राख्नु है उहाँलाई बिहे गरेर हामी गइजान्छौँ ऊ यहीँ बस्छ है तपाईँसँग अब घाँस दाउरा बोकाउनुमा जङ्गललाई पठाएर है हुन्छ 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 ल खै एकचोटि अङ्गाल हाल्नु त आफ्नो बुढीलाई अनि कता अन्ति अन्ति त यता हालिन्छ यता हालिन्छ औँठी चाहिन्छ यता बिहामा गर्छ यसलाई औँठी निकालिदिनु त यो ल बुढीलाई लगाइदिनु पर्यो हा बिहे भयो मलाई उहाँ देखेको के अरे चुटिङमा देखेको चुटिङमा देखेको त्यसरी बे गरे ए सुटिङमा दे चुटिङमा देखेको के ए औँठी लगाइदिएको
आज नि तपाईँले लगाइदिनु भयो अब त तपाईँकै बुढी भयो त यो बहिनीको घर कहाँ पर्यो भने के अब तपाईँसँग बिहे गरेपछि त म त तपाईँकै घरको भइहाल्यो नि अब त घरै यहीँ परेको पर्यो हो यहीँ हो घर अब त होइन हुन्छ ल हामी गयौँ अब यहाँ समातेर राख्नु है हामी गयौँ अब फेरि छोड्न पाउन्न नि मलाई हुन्छ सधैँ यहीँ बस्छ है त हुन्छ फेरि पाल्न सकिन्छ कि नै पाल्न बुढीलाई कपडा दिनु पर्यो साडी किनिदिनु पर्यो अब बिहे गर्ने बेला त हङकङको साडी चाहिन्छ फेरि हङकङको साडी चाहिन्छ ए वाह वाह मनिका रहिसक्यो हो तपाईँलाई मनिकाले पनि मन पाएको रहेछ हो मसँग बिहे गर्ने हो न मनिका रोए ए म नगर्नी ए उसँग नगर्ने तपाईँले नगर्ने भए उसले गर्छु भन्छ तपाईँले गर्ने भए उसले गर्छ दर्शकबिन रमाइलो मात्रै गरेका थियौँ हामीले किनभने यति राम्रो यो ठाउँ छ दिदीले लगभग एक दिनमा 3 चोटि त उहाँहरू नाच्नुहुन्छ अरे एकदम नाच्ने भजन गाउने सबै कुरा रहेछ ए सरी पनि भनिसक्नुभयो हे मनको पीडा पत्रैमा लेखेर खुसी भयौँ छत्र भाइ देखेर माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी साला पत्रमा लेखेर खुसी भयौँ छत्र भाइ देखेर माया पानीको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला ए आएको रहेछु म पनि लेखेर मनी खुसी हजुरलाई देखेर माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला म पनि लेखेर खुसी भाछु हजुरलाई देखेर माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला ए यसै गरी सबैलाई पाल्नु है आफ्नो इज्जत कहिल्यै नफाल्नु है माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला हे आफ्ना मनका पीर व्यथा भुलेर गर्छु सेवा मनदेखि खुलेर माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला पीर व्यथा भुलेर गर्छु सेवा मनदेखि खुलेर माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला दर्शकबिन रिमा सेवा समाजमा हामी आयौँ धेरै समय हामी यहाँ भुल्यौँ किनभने यहाँ आमा बुवाहरूलाई देखेपछि दिदीहरूलाई देखेपछि भुल्यौँ अरू सबै कुरा यस्तै छ सबैले साथ दिनु होला सहयोग गरिदिनु होला रिमा समाज सेवालाई हामी यही भन्न चाहन्छौँ पक्कै पनि तपाईँले यो देखिसकेपछि तपाईँका मनमा पक्कै पनि सहयोगी भावना आफै आफ उत्पन्न हुनेछ र आँखाबाट आँसु पनि बरोबर झर्नेछन् यहाँ धेरै प्रकारका आमा बुवा हुनुहुन्छ हामी धेरैसँग प्रतिक्रिया लिन त सकेनौँ यहाँ धेरै कोही बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ कोही मानसिक रोगी हुनुहुन्छ सबैजना त्यस्तो हुनुहुन्छ सबैसँग बोल्न त सकेनौँ एक दुईजनासँग बोल्दा पनि हामी आफैलाई पनि एकदमै कस्तो महसुस भइरहेको छ रिमा दिदी लगायत उहाँको सम्पूर्ण टिमलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँ आमा बुवालाई सहयोग गर्ने यहाँ सम्पूर्ण टिम उहाँहरूको किचनमा कोही सरसफाइमा सबैतिर खटिनु भएका सम्पूर्ण टिमलाई पनि हामी हृदयदेखि धन्यवाद दिँदै यस्तै आगामी दिनमा पनि यस्तै देखिराख्न पाइयोस् र तपाईँहरूलाई पनि भगवान्ले धेरै रक्षा गरून् र तपाईँहरूको जिन्दगीमा सधैँ यस्तै सेवा गरेरै जिन्दगी जाओस् अरूबाट घृणित हुन नपरोस् यसै सबैको हाई हुन परोस् हातमा मिलाउँदै हामीले हात सहयोगी टिमलाई धन्यवाद माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला मिलाउँदै हामीले हात
सहयोगी मनालाई धन्यवाद माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशाल अन्तिममा के भन्नुहुन्छ इन्द्रडी टिम सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद भन्दै हजुरहरूको पाइलो पनि यसै गरी दोहोरिरहेको छ यस ठाउँमा किनकि यो सबै हामी सबैका बुवा आमाहरू हुनुहुन्छ होइन सबैजनाको कर्तव्य हो यो भनेको एउटा महिलाले कदम उठाएको ठाउँमा सबैजनाले पुस गरियो भने पक्कै पनि धेरै कुराहरू गर्न र पुर्याउन सकिन्छ त्यसले गर्दा तपाईँहरूको साथ सपोर्ट यसै गरी पाइराख्नु भन्न चाहन्छु हस्त नमस्ते धन्यवाद अनि उत्तर प्रगतिको कामना सुस्वास्थ्य अनि दीर्घायुको कामना सबैजनालाई है हजुर नमस्कार हजुर नमस्कार हजुरको नाम मेरो नाम अपेक्षा भागले हजुरको घर मेरो घर गोर्खा गोर्खा कुन ठाउँ देउराली तपाईँहरूले यहाँ बस्नुभएको बाहिर आमा बुवाहरूको लागि यो सबै तयारी गर्दै हुनुहुन्छ हजुर तयारी गर्दै विशेष यहाँ तपाईँहरूले के गरिदिनुहुन्छ विशेष गरी चाहिँ बुढो हुँदै गएपछि कस्तो खालको प्रब्लमहरू देखिन्छ होइन अनि अब कस्तो खालको केयरले चाहिँ हामी अब एज अ नर्स चाहिँ कस्तो खालको सर्भिस चाहिँ प्रोभाइड गर्न सक्छौँ भनेर चाहिँ हामी यो जेआरआइटीको लागि आएको हो खास तपाईँहरू पेसामा नर्स हुनुहुन्छ है हजुर हामी नर्सिङ स्टुडेन्ट कस्तो देख्नुहुन्छ यहाँको प्रब्लममा आमा बुवाहरू बच्चाहरू हुनुहुन्छ उहाँहरूमा कस्तो देख्नुहुन्छ मलाई चाहिँ नि एकदमै राम्रो लाग्यो एकदमै घर जस्तो के बाहिर जस्तो पनि नलाग्ने उहाँ आमा बुवा भयो उहाँ दिदीले होइन एकदमै आफ्नो घर जस्तो आफ्नो आमा बुवाले धरि आफ्नो छोराछोरी जस्तो माया गर्नुहुन्छ होइन एकदम राम्रो लाग्यो दर्शकबिन यति बेला हामी स्वयम्भू आएका छौँ स्वयम्भूमा रहने बाँदरहरूलाई हामीले अस्ति पशुपतिमा गएर पनि हामीले विभिन्न सहयोगी मनहरूले पठाउनु भएको बाँदरको लागि खुवाइदिनु भनी पठाएको विवरण यस प्रकार छ हर्कबहादुर बानिया श्रीमती पूर्ण बानिया भुटान जाइफाम नेपाल खुदनाबारी सेक्टर D3 हाल अमेरिकाको पेन्सिल्भेनिया स्केनटनबाट $1000 र जमुना खतिवडा भुटान हुँदै नेपाल बेलडाङ्गी हाल अमेरिकाको पेन्सिल्भेनिया स्केनटनबाट $200 पितृहरू दल बानिया डिगमाया बानिया गोवर्धन चौरन र रणमाया चौहानको सम्झनामा जुलाई 21, 22, 23मा 84औं कार्यक्रम सञ्चालन गरेर $1200 को रु 1,41,835 पठाउनु भएकोमा इन्धन टिमको लागि रु 24,500 वृद्ध आश्रमको लागि रु 10,000 गाडीमा तेल हाल्नको लागि 335 अनाथको लागि रु 10,000 दिलबहादुर कार्कीको लागि रु 10,000 विभिन्न खाना नपाएकालाई खुवाउनु भनेर 100 ग्रुपको लागि रु 10,000 विभिन्न पीडितको लागि रु 26,000 मनाङ मिलेम्ची र लमजुङ बाढी पीडितको लागि रु 12,000 का दरले र बाँदरलाई खुवाउनु भनेर 5,000 भन्नुभएकोले आज ल्याएका छौँ हामीले हर्कबहादुर बानिया र श्रीमती पूर्णबहादुर बानिया लगायत सम्पूर्ण यो परिवारलाई हामी धेरै धेरै हृदयदेखि धन्यवाद दिँदै उहाँहरूले पठाउनु भएको पैसाबाट हामी आज बाँदरलाई केरा खुवाउँदैछौँ हस्त हजुरलाई धेरै धेरै धन्यवाद लौ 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 ए आउनुहोस् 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 ए लाउनु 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 ए लाउनु लाउनु बाबु लाउनु ए यो रिसा ए लाउनु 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 आउ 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 लौ आउ यहाँ माथि आऊ माथि यहाँ आऊ यहाँ ए लौ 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 ए लौ लौ कतिवटा चाहियो यो उसलाई पनि देऊ ए सानोलाई सानोलाई ए सानोलाई सानो ए लौ ए बोकेकै हुँदो रहेछ नि नि खास ए जम्मा गर्दा रहेछन् कि पहिला यहाँ पहिला खानु भन्दा कसरी यति सानो मान्छे जन्माएको खाएको डराउनु हुन्न र अर्को दिन्छु अर्को तिमी त यति जम्मा गरे आऊ है घरमा छन् मान्छे ए हेर त अब हेर बोकेर हिँडेको लौ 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 ए आमा कति राम्रो छिन् ए आऊ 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 ए लौ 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 हेर त यो रिसाको ए लौ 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 ए ए ए खाऊ अर्को दिन पाए सोध्दो रहेछन् कि यिनीहरू त केरा त लौ घाँटीमा राख्छन् यी जम्मा पारे ए लौ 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 ए बाबुलाई बाबुलाई ए तिम्रो नानीलाई हो रिसाकी लौ ए हेर त कति सानो ए लौ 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 नयाँ मान्छे रहेछ नि लौ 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 बाबु लौ अझै खान्छौ अझै खान्छौ ए लौ लौ ए लौ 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 आऊ आऊ यहाँ यहाँ तिमीलाई यहाँ दिन्छु आऊ आऊ आफै सानसानो खाने कस्तो खाने र दुईटा पाएर आउनु पर्ला नि
दर्शकबिन यति बेला हामी गोदावरी नगरपालिका वडा नम्बर 1 कार्की टार आइपुगेका छौँ। 2078 साल असार 1 गते पटक पटक गएको बाढीबाट पीडित हुनुभएका सम्पूर्ण बाढी पीडितहरूलाई सहयोगार्थ सानो रकम भन्नुभएको छ। यहाँ हामी यो लिन आएका छौँ। सबैजना मिलेर उठाउनु भएको छ। यहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ। यहाँ हामी एकछिन उहाँलाई पनि बोल्न लाउनेछौँ। कान्छी बस्ने 5205, त्यसै गरी हरिहर कार्की 5105 हाम्रो अध्यक्ष हुनुहुन्छ। त्यसै गरी राजाराम कार्की 5005, पवन महर्जन 4000, उत्तम कुमार खड्का 3105, कृष्णबहादुर थापा 2200, विमल कार्की 2100, त्यसै गरी दयाराम खत्री 1555, मानदोज कार्की 1105, अशोक कुमार खड्का 1100, बंशीधर खड्का 1050, रामकेशर कार्की 1050, रामचन्द्र कार्की 1015, अनिता खड्का 1005, बेलीमाया थापा 1005, किरण ध्वज कार्की 1000, त्यसै गरी सत्य ओम ध्वज कार्की 1000, त्यसै गरी आनन्द कार्की 1000, रमेश ध्वज कार्की 1000, ईश्वर ध्वज कार्की 1000, प्रमोद ध्वज कार्की 1000, कमल कार्की 1000, विनोद कार्की 1000, सुमन आचार्य 1000, सन्तोष कार्की 1000, महेन्द्र कार्की 1000, गोपाल श्रेष्ठ 1000, विजय खड्का 1000, शिवप्रसाद मैनाली 1000, आचार्य खाद्य स्टोरबाट 600, भजुराम भण्डारी 505, विश्वेश्वरी थापा 505, प्रदीप ध्वज कार्की 505, सुमन राणा 505, वीरबहादुर भण्डारी 500, नयराम कार्की 500, भोला कार्की 500, हरिशरण कार्की 500, अमित कुमार कार्की 500, विनोद कार्की 500, नारायण कार्की 500, सुन्तली कार्की 500, सुरेश ध्वज कार्की 1 500, सुरेश ध्वज कार्की 2 500, त्यसै गरी विक्की श्रेष्ठ 500, चमेली कार्की 500, अनुजा खड्का 500, त्यसै गरी राजेन्द्र ध्वज कार्की 500, त्यसै गरी सरस्वती तिमिल सेना 200, राधेश्याम कार्की 200, महेश्वर कार्की 100, सुशील कार्की 100, जम्मा रु 59,825 रुपियाँ विभिन्न यहाँ व्यक्तिहरूले यहाँको वासीहरूले उठाउनु भएको छ। सबैलाई जोरदार तालीसहित हामी आभारसहित धन्यवाद दिन चाहन्छौँ। र यो पैसाबाट हेलम्बुका बाढी पीडितको लागि 30,000, त्यसै गरी मेलम्चीका बाढी पीडितको लागि 20,000 र इन्द्रणीको नयाँ स्टुडियो जो बन्दैछ त्यसको लागि 9,825 आज उहाँहरूले दिँदै हुनुहुन्छ। सहयोग गर्ने सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद दिँदै वडा अध्यक्ष हरिहर कार्की सर हुनुहुन्छ, स्वागत छ। इन्द्रेणीलाई धेरै धेरै मुरी धन्यवाद छ र धेरै टाढादेखि उहाँहरू आउनुभयो। हामीले यो जमरको धेरै अगाडि गरेका हौँ। हामीले चाहिँ यो एउटा बाढी पीडितको लागि के सकिन्छ, यो छरछिमेकीबाट के कति उठ्न सक्छ उठाइदेऊ, दिएर पठाइदेऊ, उहीँ गएर भने दे हुन्छ भन्ने कुरो चाहिँ मैले गरेको थिएँ होइन। तपाईँहरू यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ उपस्थित सबैलाई मेरो नम्र निवेदन, सबैलाई धन्यवाद दिँदै मेरो तर्फबाट मेरो आमा रुद्र कुमारी कार्कीको तर्फबाट दुखी गरिबको लागि तपाईँहरूले यो 5,000 आमा रुद्र कुमारी कार्कीको तर्फबाट यो दुखी पीडितलाई भन्नुभएको छ रु 5,000 भन्नुभएको छ। आमालाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ दुखी पीडितको लागि। यो रु 5,000 रुपियाँ इन्द्रेणी व्यवस्थापनको लागि, जम्मा 10,000 रुपियाँ आमाको तर्फबाट। के भन्नुहुन्छ? लोक संस्कृतिको जगेर्ना गर्ने
इन्द्रेणी कार्यक्रमबाट पाल्नुभएका छत्र साईजी तथा अरू कलाकारहरूलाई सर्वप्रथम हाम्रो गाउँमा आइदिनु भएकोमा एकदम हार्दिक स्वागत गर्न चाहन्छु। हामी इन्द्रेणी कार्यक्रमका असाध्यै मन पराउने प्रचलित भाषा भन्दाखेरि हामी फायनहरू हामीलाई लोक संस्कृति जगेर्नाको साथसाथै इन्द्रेणीको अर्को पाटो जुन कृष्ण कडेलज्यूलाई अब यहाँ आज हामीले भेट्न पाएनौँ, उहाँलाई भेट्न पाएको अझ हामी अझ बढी खुसी हुने थियौँ। जस उहाँ जहाँ जानु भएको छ राम्रो कामको लागि जानु भएको छ भन्ने हामीलाई विश्वास छ र इन्द्रेणीले जुन एउटा प्लेटफर्म उपलब्ध गराएको छ कलाकारहरूको लागि त्यो ज्यादै सराहनीय काम हो। त्यस्तै विभिन्न दुःख पीडामा परेका जुन जति छन् इन्द्रेणी कार्यक्रमबाट कृष्ण कडेल मार्फत जे जतिले सुविधाहरू जे जतिले चाहिँ राम्रो चाहिँ सहयोग पाउनु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मुख्यतः हाम्रो यहाँबाट पनि हामीले अलिकति सानो सहयोग उठाएर हामी दाजुभाइ मिलेर थोरै सहयोग हामीले हस्तान्तरण गर्न पाएका छौँ। यो लिनलाई छत्र साईजी स्वयं आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हजुर के भन्नु? सर्वप्रथम त छत्र साईजीलाई यहाँ र इन्द्रेणी कार्यक्रमलाई स्वागत छ। सकी नसकी जे जस्तो भए पनि थोपा थोपा मिलाएर समुद्र भने जस्तै हामीले केही न केही सहयोग हामीले दिने बाचा गरेका थियौँ। त्यस कारणले अलिअलि उठाएर चाहिँ हामीले चाहिँ त्यो बाढी पीडितहरूको लागि अलिअलि भए पनि सहयोग गर्न पायौँ, दुःखमा दुःख मिसाउन पायौँ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। धेरैचोटि हामीले विभिन्न ठाउँमा सहयोगको रकम दिइरहेका छौँ। बाढी पीडितको लागि अघिल्लो चरणमा मात्रै हेलम्बुको लागि हामीले लगभग 65 लाख रुपियाँ हस्तान्तरण गरेका थियौँ भने मेलम्चीको लागि पनि त्यस्तै गरी गरिरहेका छौँ। अहिले पनि विभिन्न सहयोगीमानहरूले पठाइराख्नु भएको छ, अझै पनि सहयोग गरिदिनु होला। र आज यो सहयोग गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई इन्द्रेणीको तर्फबाट हृदयदेखि धन्यवाद। फेरि आगामी दिनमा पनि यसै गरी हामी उहाँहरूको घर दैलोमा आउन पाइराखौँ र उहाँहरू पनि सहयोग लिएर फेरि इन्द्रेणी स्टुडियो बन्यो भने सम्पूर्ण उहाँको टिम एकचोटि इन्द्रेणी स्टुडियोमा पनि हामी उहाँहरूलाई आउने निम्तो पनि हामी दिन्छौँ। अध्यक्ष सहित लगायत सम्पूर्ण टिम आइदिनु होला पनि भन्न चाहन्छौँ। पियानोबाट हामीलाई कुर्नुभयो, यसको लागि हामी क्षमा चाहन्छौँ। हामी पनि तपाईँलाई पहिलो त शुभकामना, काजलसँग तपाईँको अमर प्रेम होस् है। बिहे गर्दा ठिक छ कि छैन? एकदम ठिक छ श्रीमान। तपाईँहरू खुसी हुनुहुन्छ? खुसी होइन त्यो थाहा पाए पनि म त्यो जन्तुमा सामेल हुन्छु। एकदमै तपाईँहरूको इच्छा पुरा हुने गरी हामी छिट्टै म अहिले अब यस्तै लकडाउन भयो, समस्या भयो, छिट्टै बिहे गरेर तपाईँहरूलाई जोडीको बिहे गरेको मण्डपबाट दोहोरी गाएर सुनाइदिनेछौँ हामी। छत्र साई र काजलको विवाहको लागि अग्रिम शुभकामना। यो छत्र साईलाई 1000 है, छत्र साईलाई 500, काजललाई 500, 1000 है। मेलम्चीको लागि 1000, यो 4000। किडनी ट्रान्सप्लान्ट गर्ने जो किडनी फेल्छ उसलाई दिने इन्द्रेणी मार्फत 4000 रुपियाँ किडनी ट्रान्सफरको लागि, 1000 रुपियाँ बाढी पीडितको लागि, 1000 रुपियाँ मेरो र काजलको बिहेको अग्रिम शुभकामना भनेर बुवाल दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। दाई नमस्कार। म गोदावरी नगरपालिकाबाट नारायण कार्की। गुल्मीको 3 जना बहिनीहरू अपाङ्ग हुनुहुन्छ नि, पर्वतको होला सायद, गुल्मी होइन पर्वतको 3 जना अपाङ्ग दिदीबहिनीहरू छ, उहाँहरूको लागि 2005 रुपियाँ। एकजना चाहिँ त्यो बाहिरै पेटदेखि चाहिँ 1.5 वर्षको बच्चा हो कि समथिङ, अब कति छ? 2005 रुपियाँ। नमस्कार, म राजकुमार कार्की। बाढी पीडितको लागि यो सानो सहयोग 510 रुपियाँ। 510 रुपियाँ बाढी पीडितको लागि भन्नुभएको छ हाम्रो राजकुमार कार्की दाजुलाई, उहाँलाई पनि धेरै धन्यवाद। हजुरको नाम? मेरो सीताराम महर्जन होइन। मसँग केही पनि छैन अहिले होइन, म त्यही पनि सहयोग गर्न सक्छु होइन। 1010 रुपियाँ छ होइन, बाढी पीडितको लागि होइन, मेलम्चीको लागि मैले सहयोग गरेँ है। योभन्दा मैले के पनि भन्न जाने छैन। 1010 रुपियाँ आदरणीय 10 रुपियाँ हाम्रो दाजुको तर्फबाट बाढी पीडितको लागि। यो हजुरको बिहाको लागि है, मलाई त बिहा हुन्छ भने। मेरो नाम भैरव कार्की। भैरव कार्कीको तर्फबाट रु 1005 रुपियाँ बाढी पीडितको लागि। ए हातमा घडी शिरैमा टोपी छ, यही देखेर यसले मुख छोपी छ। ए हातमा घडी शिरैमा टोपी छ, शर्मिलाले लाजले मुख छोपी छ। ए कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्साउँला कसरी। ए तिमीलाई उसको पनि नाम शर्मिला। छोरी छोरी मेरो जेठी छोरीको नाम हे शर्मिलालाई अगाडि आ भन्ने, मलाई रहर ससुरा बा भन्ने। शर्मिलालाई अगाडि आ भन्ने, मलाई रहर ससुरा बा भन्ने। कहाँ गयो भागेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हे सक्छौ भने हितैसी बन भो, बान भन मयालु भन भो। हे सक्छौ भने हितैसी बन भो, बान भन मयालु भन भो। हे कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए छोरासँग मायाका कुरा, हजुरको छोरासँग मायाका
कुरा आउनुहोस् यता ढोगरे ससुरा छोरासँग मायाका कुरा आउनुहोस् यता ढोगर छु ससुरा कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्साउला कसरी ए तिमीलाई मैले बिर्साउने कसरी हस् त बुवा है अहिलेलाई दर्शकबिन हामी यो राति परिसकेको छ तर पनि थोरै बुवाहरूसँग आइसकेपछि हामी यो टिमलाई स्टुडियो बनिसक्यो भने स्टुडियोमा एकचोटि निमन्त्रणा गर्छौँ टक्क राखेर उहाँ दोहोरी पनि गाम्ला यहाँ पनि हामीले आउन सक्छौँ सहयोग गर्ने सहयोगी सम्पूर्ण यहाँका दाताहरूलाई हृदयदेखि धन्यवाद दिँदै हामी आउनुहोस् योभन्दा अर्को ठाउँमा जान्छौँ फेरि सुरेश बस्नेतको तर्फबाट बाढी पीडितको लागि रु 505 रुपियाँ प्रदान गर्नुभएको छ दाइले पनि धेरै धेरै धन्यवाद सुरेश बस्नेत दाइको तर्फबाट रु 505 बाढी पीडितको लागि सुभद्रा कार्की आमाको तर्फबाट रु 1010 छ यो पनि बाढी पीडितको लागि दर्शकबिन यति बेला हामी सातोबाट आइपुगेका छौँ यति बेला रातिको लगभग 9 बज्न लागिसकेको छ बुनु कुँवर आमा हुनुहुन्छ बेला बेलामा फोन गरिराख्नुहुन्छ आमाले धेरै दिन भयो आमाले फोन गर्नुभएको आइदिन पर्यो सहयोग गर्न चाहन्छु भनेर आमाले बेला बेलामा फोन गरिराख्नुहुन्थ्यो सबैभन्दा पहिला यहाँ आमाकोमा आउँला भन्ने सोच्थ्यो हामी टाढा पुग्न पर्ने भएर बेलुका जाम्ला आमाको घरमै गएर पनि बरु भए पनि आम्ला भनेर हामी अहिले आएका छौँ आमा नमस्कार रिसाउनु त भएको छैन नि हामी ढिलो रिसाउन अरे बाबुहरूको टिभीमा हेर्छु दिउँसो अब काम छैन बेलुका हेर्छु देखिहालेको छु नि को हुनुहुन्छ घरमा घरमा छोरा बुहारी नाति नातिना दुईटा केटाकेटीहरू छन् अनि बुवा हुनुहुन्न बुवा भइसक्नु के भन्नुहुन्छ त आज घरमा आछौँ हामी संसारभरिबाट इन्द्रेणी हेर्नु भएको छ कतिको हेर्नुहुन्छ इन्द्रेणी हेरिरहन्छ काम केही छैन बेलुका 6 बजे सधैँ त्यही त्योभन्दा पहिले त हेरेको थिइनँ थाहा थिएन यहाँ आएको त्यस्तै ब्राम भएर ज्वाइँ साहबले देखाइदियो यो त म उहाँ आउँथ्यो यो गीत के हेर्नु भन्थेँ म त अलिकति आउँदैमा बन्द गर्थेँ खबरै हेर्थेँ भने यहाँ हेरेपछि त एक दिन पनि छोडेको छैन बेलुका केही गरी छुट्यो भने दिउँसो 12 बजेदेखिको बेलुका छुट्यो भने दिउँसो हेरिहाल्ने बिरामी पनि हुनुहुन्छ हो बिरामी खोकी लागेको अहिले त यतिको बोल्न चाहिँ खोकी लाग्यो के भन्नुहुन्छ त आज धेरै त होइन अलिअलि छ यो हेरेर सुनाउनु पर्छ आमाले यहाँ हामीलाई एउटा लिस्ट दिनुभएको छ हामी यो पढ्छौँ स्वर्गीय गणेश बहादुर कुँवर बुवा हुनुहुन्छ ससुरा उहाँको त्यसै गरी स्वर्गीय मक्खन कुँवर त्यसै गरी ठुलो मुवा हुनुहुन्छ स्वर्गीय शिवकुमार कुँवर त्यसै गरी माइतीतिर हुनुहुन्छ आमाको झलक मर्दन बस्नेत त्यसै गरी रिष्ट कुमारी बस्नेत इन्द्र कुमारी बस्नेत पितृको नाममा यो 14,007 जनालाई दिनुहोला 2,000 को दरले जो पीडित हुनुहुन्छ उहाँहरूलाई दिनुहोला भन्नुभएको छ भने आमाले जम्मा 60,000 रुपियाँ हामीलाई आज दिँदै हुनुहुन्छ 5,000 गौशाला गाईको लागि होला सायद जस्तो लाग्छ हामी गाईको देखाएको थियौँ 10,000 बाढी पीडितको लागि दिनुहोला त्यसै गरी 10,000 रोगीहरूको लागि भन्नुभएको छ त्यसै गरी इन्द्रेणी स्टुडियोको लागि 10,000 भन्नुभएको छ त्यसै गरी 5,000 काजल जोशीको लागि भन्नुभएको छ उहाँको घरको पीडा पनि हेरेको थिएँ त्यही भएर भन्नुभएको छ रु 5,000 6 जना बाल कलाकारलाई 1,000 का दरले दिनुहोला भन्नुभएको छ 6,000 बाल कलाकारको लागि जम्मा रु 60,000 दिनुभएको छ बुनु कुँवर आमाले उहाँको सम्पूर्ण परिवारहरूलाई सुख शान्तिको कामना पनि गर्छौँ हामी यस्तै उहाँहरूलाई सधैँ दिइराख्ने पुगोस् कहिल्यै पनि अप्ठ्यारो नपरोस् भगवान्ले राम्रो गरोस् कृपा गरोस् फेरि पनि अझ भगवान्ले राम्रो गर्यो भने हामी बेला बेलामा आमालाई भेट्न आइराख्न पायौँ अब छिट्टै स्टुडियो बन्दैछ यदि स्टुडियो बन्यो भने आमालाई टक्क लगाएर हामी इन्द्रेणी अगाडि राखेर टक्कै गायिकाहरूकै अगाडि राखेर आमालाई इन्द्रेणीबाट पनि देखाउनेछौँ आमालाई धेरै धन्यवाद 24 घन्टा इन्द्रेणी हेर्नुहुन्छ होइन अब हामीलाई केही सुझाव सल्लाह अझ यिनीहरूले यस्तो गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने केही छ सुझाव सल्लाह गरि नै राखेको छैन दुखीहरूलाई यस्तो गरेको छ अझ बढेर जाओस् अब बन्दैछ भने त्यो बन्ने ठाउँमा 2-4 पैसा मेरो पनि परोस् बाबुलाई राम्रो होस् बिहा गर्ने गाजललाई त हस्त दर्शकबिन हामी लगभग 1 बजेबाट हिँडेको राति 9 बजेसम्म छौँ यस्तै ठाउँ गएका छौँ आमाको यो आशीर्वाद हामीले लागोस् र तपाईँहरू जहाँबाट हेरिराख्नु भएको छ तपाईँहरू सबैले पनि इन्द्रेणी मार्फत कसैले सहयोग गर्न चाहनुहुन्छ भने 98 41 48 98 35 मा फोन गरेर सहयोग रकम टिपाइदिनु होला भन्दै क्यामेरामा विवेक गोली दिपेन देउबा त्यसै गरी शर्मिला श्रेष्ठ जीवन टण्डन अनि म छत्रसाई हामी सबै बिदा हुन चाहन्छौँ हस्त धन्यवाद।